आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यति बेला नयाँ शैक्षिक सत्र आरम्भ भयो। शिक्षा समाज परिवर्तनको मेरुदण्ड। शिक्षा गतिलो भएन भने जीवन पनि गतिलो हुँदैन। शिक्षामा आमूल परिवर्तन हुनुपर्छ र मात्रै मानिसको जीवनमा परिवर्तन हुन्छ र देशले पनि समृद्धिको दिशातर्फ बाटो लिन्छ। त्यसतर्फ नसोचेर हो या शिक्षालाई महत्त्व नदिएर हो आज हजारौँ लाखौँको संख्यामा उच्च शिक्षाका निम्ति विद्यार्थीहरू बाहिरिएका छन्। यस्तो विषम परिस्थिति किन सिर्जना भयो यो विशेष सन्दर्भमा अलिक गहिराईमै पुगेर आज हामी विश्लेषण गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग खास गरी साँकुरा मेमोरियल उच्च मावि सुनुबलका संस्थापक प्राचार्य, अर्याल समाज नेपालका केन्द्रीय अध्यक्ष, वैदिक धर्मका अध्येता, अत्यन्त विशिष्ट विद्वान व्यक्तित्व ध्रुव प्रसाद अर्यालसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अब ध्रुवजी भन्ने बित्तिकै शिक्षा क्षेत्रको एउटा अतुलनीय नाम भनेर हामीले जोड्ने गर्छौँ। एकातर्फ तपाईँ शिक्षाको पनि राम्रो ज्ञाता, अर्कोतर्फ साधनाको क्षेत्रमा पनि राम्रो छलाङ मारिसकेको व्यक्ति, अर्कोतर्फ वैदिक सनातन धर्मलाई नजिकबाट चाहिँ नियालेर त्यसको चाहिँ अध्ययन गरेको व्यक्ति, अहिलेको परिस्थितिमा जुन गतिबाट शिक्षा अगाडि बढिरहेको छ यसले अब मुलुक बदल्ला या आम नागरिकको जीवन स्तर सुध्रिएला? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। ठिक छ, बडो सुन्दर प्रश्न गर्नुभयो केमजी, धन्यवाद छ यहाँलाई। देशले काँचुली फेर्ने बडो गम्भीर विषय उठाउनु भयो। विगत लामो इतिहासदेखि राणाकाल हुँदै, पञ्चायतकाल हुँदै, प्रजातान्त्रिक मार्ग हुँदै अहिले देश गणतान्त्रिक मुलुकमा उभिएको छ। शिक्षाको चस्माबाट हेर्दाखेरि हाम्रा खास गरेर राजनेताहरू, शिक्षाविदहरूले नेपाली माटोलाई स्पर्श गरेर शिक्षा पद्धति, शिक्षा नीति लागू गर्न खोजेको बिल्कुलै पाइँदैन। अहिले आएर साक्षरताबाट केही माथि उठेको अवस्था मात्रै नेपाली शिक्षा हो। शिक्षामा विभेद विगतदेखि नै रहँदै आएको देखिन्छ। राणाकालमा पनि चन्द्रशमशेरको पालामा केही प्रयास गर्न थालेको, तर सम्भ्रान्तीय परिवारले शिक्षा प्राप्तिको लागि आफ्ना सन्ततिहरूलाई बाहिर नै पठाउने गरेको इतिहास बताउँछ। यो क्रम निरन्तर रूपमा चलिरहेको छ। अहिलेका हाम्रा अग्रपङ्क्तिका राजनेताहरूको पारिवारिक पृष्ठभूमिलाई हेर्दा पनि त्यो देखिन्छ। त्यसले गर्दाखेरि आम सर्वसाधारण जनताका छोराछोरीहरूले देश, काल र विश्व परिस्थिति सुहाउँदो शिक्षा प्राप्त गर्न नसकिरहेको अवस्था हो। तापनि निजी तथा सरकारी सामुदायिक विद्यालयहरूमा जुन पठन पाठनको सिलेबस छ त्यसले हल्का नेपाली विद्यार्थीहरूलाई साक्षर बनाएर केही साना विषयवस्तुहरूको जानकारी राख्ने, सूचनामूलक जानकारी प्राप्त गराउन सफल भएका छन्। तर वास्तवमा देशले काँचुली फेर्नको लागि त हाम्रो देशको धरातल के हो, हिमाल, पहाड र तराई, यो तीन किसिमको भौगोलिक बनोटमा वास्तविक रूपमा कस्तो शिक्षा हामीलाई चाहिएको, अर्थात् नेपालका जडीबुटीहरू, नेपालको कृषि,
नेपालको पर्यावरण नेपाली घरेलु उद्योगहरू सम्बन्धी अहिले हाम्रा विद्यार्थीहरू बिल्कुलै अनभिज्ञ छन् किनकि त्यो औपचारिक शिक्षामा त्यो सिलेबस बनाइएको छैन त्यसले गर्दा पनि हाम्रो शैक्षिक जनशक्ति हाम्रा शिक्षकहरू पनि हाम्रा गुरुहरू पनि यही बाटो हुँदै आउनु भएको छ उहाँहरूले पस्कने विषयवस्तुहरू पनि यिनै हुन् हामीले दिँदै गरेको शिक्षा पनि आयातित भनौँ न खास गरेर नेपाली विद्यार्थीलाई नेपालको इतिहास नेपालको भूगोल नेपालको संरचनामा उभ्याएर यी सबै विषयवस्तुहरूको जानकारी गराउँदै तत्काल हामीले आफ्नै माटोमा उपार्जन गर्न सक्ने के हो भन्ने कुरालाई अवगत गराएर प्रशिक्षित गराउनु पर्थ्यो कर्मठ बनाउनु पर्थ्यो तर त्यो नभएर हाम्रो विद्यार्थी देशभन्दा बाहिरको बारेमा सूचित छ त्यसैले अहिले यो उच्च माभि उत्तीर्ण गरिसकेपछि पनि विद्यार्थीहरूमा बाहिरी आकर्षण बढ्दै गएकोले स्थिति अत्यन्तै गम्भीर छ यहाँनिर मैले तपाईँलाई के प्रश्न सोधेँ भने शिक्षा परिवर्तनको सम्वाहक हो भनेर हामीले भन्छौँ निश्चितै रूपमा शिक्षालाई गतिलो तरिकाले लिन सकिएन भने देशको आर्थिक समृद्धि पनि हुँदैन देशले समृद्धितर्फ अगाडि बढ्न सक्दैन भन्ने जान्दा जान्दै शिक्षा क्षेत्रलाई अलि बढी चासो र महत्त्व नेपालको नेतृत्व गर्ने वर्गले किन दिँदैनन् तपाईँलाई के लाग्छ हो पहिलो कुरो त खेमजी हाम्रो जुन नेतृत्व वर्ग छ नेतृत्व भन्दा बित्तिकै हाम्रा जुन अनुहारहरू हाम्रो अगाडि प्रकट हुन्छन् उहाँहरूको पृष्ठभूमि नेपाली शिक्षासँग सम्बन्धित रहेको पाइँदै पाइँदैन नाम नलिउँ कसैको पनि यहाँ हाम्रा राजनेताहरू अहिले पनि हामी देख्न सक्छौँ एक एकलाई भनौँ न मानसिक रूपमा सम्झेर उहाँहरूको यो देशलाई चाहिएको शिक्षा कस्तो हो किनकि उहाँहरूले नेपालमै उभिएर शिक्षा आर्जन गरेको पनि देखिँदैन उहाँहरूको विगतलाई हेर्दाखेरि त्यसले गर्दाखेरि अब यहाँ दर्शनको कुरो पनि आउँछ हामी अब विश्वमा चलेका प्रमुख दर्शनहरू पूर्वीय दर्शन भन्छौँ पश्चिमी दर्शन भन्छौँ त हाम्रो मुलुक नेपालको शिक्षा कुन दर्शनबाट अभिप्रेरित छ र हुनुपर्ने हो त्यसतर्फ हाम्रा जिम्मेवार व्यक्तित्वहरूको ध्यान पटक्कै गएको पाइँदैन उहाँहरूको बाह्य एउटा सूचनाहरू सङ्कलित मानसिकता छ त्यसैबाट उहाँहरू परिचालित हुनुहुन्छ नेपाली धरातलमा उभिएर उहाँहरूले सोच्न चिन्तन गर्न नै प्रारम्भ गर्नुभएको छैन मेरो दृष्टिमा त त्यसैले पनि हाम्रा शैक्षिक संस्थानहरू नेपालीपनबाट अस्पृश्य छन् अर्थात् टाढा छन् एउटा मात्र बाह्य आवरणमा शिक्षाको नाममा न्यूनतम क्रियाकलापहरू सञ्चालन गरेर उहाँहरू आत्मरति लिनुभएको छ किन पनि भने उहाँहरू जिम्मेवार व्यक्तित्वहरूले आफ्ना सन्ततिहरूलाई नेपाली विद्यालयहरूमा पढाइएको पाइँदैन जबसम्म नेतृत्व वर्गले आफ्ना सन्ततिहरूलाई नेपाली विद्यालयहरूमा पढ्न पठाउँदैन बाहिरी विश्वविद्यालयहरू पश्चिमी देशहरूमा जान रोकेर अनि यहीँका विद्यालयहरूमा पठन पाठन गराउन जब सुरु गरिन्छ त मलाई लाग्छ स्वाभाविक रूपमा शिक्षामा शिक्षाका पद्धतिहरूमा शिक्षाका सैद्धान्तिक पक्षहरू समेत परिमार्जित भएर आउँछन् अनि मात्र आशा गर्न सकिन्छ यो एउटा कुरा भयो अर्को के छ भन्दाखेरि अहिले हामीले देखेको र हामीले विद्यालय मार्फत प्रदान गरिरहेको शिक्षामा हाम्रो दर्शन छैन दर्शन अर्थात् नेपाली जस्तै हाम्रो दर्शन
अब आउँछ किरातको कुरा आउँछ बोनको कुरा आउँछ हैन बुद्धको कुरा आउँछ हिन्दू दर्शनको कुरा आउँछ हैन अब यो दर्शनमा उभिएर आधुनिक जुन विकासको लहर चलेको छ विश्व आँगनमा अब अहिलेको प्रविधिलाई हामीले ग्रहण गर्नुपर्थ्यो प्रयोग गर्नुपर्थ्यो आफ्नै धरातलमा उभिएर तर हामीले आफूलाई चटक्कै बिर्सने खालको चाहिँ शिक्षा लागू गरेर मात्रै आयातित जुन नेपाली आम जनसमुदायको क्षमता छैन त्यसलाई वहन गर्ने अहिलेको शिक्षाले एउटा रेडिमेड मान्छे पैदा गरेको छ हेर्नुहोस् होइन खर्चिलो छ भड्किलो छ र आफ्ना आदर्शहरू शिक्षा एउटा शिक्षाले मानवलाई अथवा नागरिकलाई आदर्श नागरिक बनाउनु पर्ने हुन्छ होइन जीवनमा समृद्धि प्राप्त गर्नको लागि मूल्य नैतिकता होइन आफ्ना मान्यताहरूको जगमा उभिएर तिनको संरक्षण तिनको परिमार्जन गर्दै आधुनिक शिक्षा हामीले बुझ्न पाउनु पर्ने थियो तर त्यसो नभएर आफ्नो दर्शनलाई अब यतिसम्म कि अहिलेको विद्यार्थीलाई नेपाली इतिहासबारे शून्य छ जानकारी नै दिइँदैन छैन त्यस्तो खालको पाठ्यक्रम छैन त्यसैले हाम्रो अहिलेको शिक्षा भनेको बहिर्मुखी अर्थात् निश्चित एउटा उमेरको मापदण्डमा पुगिसकेपछि देशमा नबस्ने विदेश जाने उतै रमाउने देशलाई भुल्ने मातृभूमिको महत्त्व के हो आफ्नो स्वदेशप्रतिको दायित्व के हो होइन त्यो खालको चाहिँ दायित्व बोध बिनाको नागरिकको उत्पादन वर्तमान म अलिकति यहाँनिर तपाईँलाई थपेँ खास गरी अब वास्तवमा शिक्षा भनेको नागरिकले निशुल्क लिन पाउने हो अधिकारको विषय हो एकदमै तर आज शिक्षा पनि तपाईँको व्यावसायिक पैसा कमाउने धन्दाको रूपमा विकास भयो कि यसले हामी कता जाँदैछौँ हो अब खेमजी यस प्रश्नमा मेरो व्यक्तिगत अनुभव छ मैले थोरै यहाँ समक्ष सेयर गर्न चाहेँ मैले 2044-45 सालतिर मैले काठमाडौँमा अध्यापन गरेँ र म एउटा ग्रामीण समाजबाट आएको मान्छे ग्रामीण समाजका विद्यालयहरूको अवस्था र त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको अवस्था र काठमाडौँ उपत्यका राजधानी केन्द्रित राजधानीका स्थायी बासिन्दा र राजधानी केन्द्रित विद्यार्थीहरूको अवस्था देख्दाखेरि ठुलो भडखाल तर चाहिँ परीक्षा प्रणाली एउटै त्यो देखेपछि मैले आफ्नो ऊर्जाले आफ्नो बुताले भेटेसम्म यी कुराहरू सम्बन्धित निकायहरूमा राख्दै आएको थिएँ तर नेपालको यो संरचना सरकारी संरचना यस्तो माकुराको जालो जस्तो छ कि त्यसलाई चिर्न गाह्रो भएर अब आफै भए पनि एउटा विद्यालय खोलौँ र त्यहाँबाट अलिकति असल नागरिक असल विद्यार्थीहरू पैदा गराउँ भनेर नै म भ्याली छोडेर गाउँतर्फ फर्केको मान्छे हुँ तर अब यो सरकार नेपालमा बन्ने पटक पटकका सरकारहरूले शिक्षातर्फ पटक्कै चासो राखेको देखिँदैन औपचारिकता बाहेक वास्तवमा नागरिकले निशुल्क स्वास्थ्य र निशुल्क शिक्षा अनिवार्य रूपमा प्राप्त गर्नुपर्ने हो म त आज पनि भन्छु निजी विद्यालयहरूलाई समेत उचित मुआवजा प्रदान गरेर सरकारी त भए नै निजी विद्यालयहरूलाई पनि सरकारीकरण गरिनुपर्दछ भन्ने मान्यता बोक्ने मान्छे हुँ म यद्यपि म स्वयं निजी विद्यालयको सञ्चालक हुँ किन भनेर भन्दा राज्यले कर तिर्छ गरिब कुरुवा आम जनसमुदायले पसिना काढेर मेहनत गरेको पैसाबाट कर तिरेको छ र त्यो कर वास्तवमा यो आजका सन्ततिहरूलाई सबल बनाउने सक्षम बनाउने राष्ट्रप्रेमी बनाउने स्वावलम्बी बनाउने आफ्नो देशको समृद्धिको लागि मरिमेट्ने खालको राष्ट्रिय भावनाले ओतप्रोत भएको शिक्षा को सिलेबस पाठ्यक्रमहरू विकास गरेर त्यस्तो जनशक्ति निर्माण गर्नुपर्ने हो र निशुल्क रूपमा त्यो आम नागरिकको अधिकारको कुरा हो शिक्षा यसमा कुनै विमति नै छैन तर त्यसो नभएर हाम्रा जिम्मेवार निकायहरू
र हाम्रा राजनीतिक अगुवाहरूले नेपालको शिक्षातर्फ किञ्चित पनि ध्यान दिएको चाहिँ अवस्था छैन। त्यसो भएको हुनाले पनि एक प्रकारको 2046 सालको जनआन्दोलन र 47 सालको देखिको एउटा जुन बहुदलीय व्यवस्था देशमा आयो, निजी विद्यालयहरूको पनि एउटा उभार आयो र सरकारी तौरबाट आम जनतालाई साक्षर औपचारिक साक्षरता प्रदान गर्न नसकिरहेको अवस्थामा निजी विद्यालयहरूले ठुलो योगदान गरेका छन्, त्यसलाई नकार्नु हुँदैन। तर हुँदा हुँदा कस्तो भइदियो भनेर भन्दा, हाम्रो अभिभावकको क्रय शक्ति कस्तो छ त्यो कुरालाई नबुझेर निजी विद्यालयहरूले पनि वैदेशिक दृष्टिबाट प्रभावित भएर आयमूलक दृष्टिकोणलाई अपनाएर शिक्षालाई महँगो गराउँदै गएको, अलि भड्किलो गराउँदै गएको, थ्याक्न नसकिने खालको बनाउँदै गएको, यो चाहिँ सत्य हो। अवस्था अहिले अब वास्तवमा अहिले जुन एउटा भयावह स्थितिको कुरा हामीले पटक पटक जोडिरहेका छौँ, तपाईँ आफैले भन्नुभयो प्लस टू अथवा टुवेल्भ सकिसकेपछि विद्यार्थीहरू कन्सल्टेन्सीमा लाइन लाग्छन् एकदमै, र अस्ट्रेलिया अमेरिका कता जान पाइन्छ भनेर उनीहरू भौतारिरहेको हुन्छ। यस्तो परिस्थितिले आज हामी वैदिक धर्मको कुरा गर्छौँ, वैदिक सभ्यताको कुरा गर्छौँ, वैदिक दर्शनको कुरा गर्छौँ, यसले हामीलाई कता लाँदैछ खास? हो, बडो गम्भीर जिज्ञासा यहाँले उठाउनु भयो। दुःखद अवस्था छ। अहिले तपाईँ हामी यो बोलिरहेको स्थल भनेको रूपन्देही हो, भगवान् गौतम बुद्धको जन्मभूमि हो। आज बुद्ध बोर्न इन नेपाल भन्न सिकेका छौँ हामीले, तर वास्तवमा बुद्धले दिएको दर्शन, जीवन पद्धति, बुद्ध दर्शनमा औद्योगिक, व्यापारिक, राजनीतिक, पारिवारिक जीवनका हरेक आयामहरूका बारेमा कुन दृष्टिकोण र कस्तो प्रशिक्षण दिएको छ भन्ने बारेमा आज नेपाली सिङ्गो समाज अनभिज्ञ छ। बरु विदेशीहरू आएर अध्ययन अनुसन्धान गरेर उनीहरूले लाभ लिएका छन्, तर हाम्रो समाज बुद्ध पूर्णिमा पनि सम्झन भ्याउँदैन, यस्तो हाम्रो अवस्था छ। र यसले अब वैदिकताको कुरा गर्दाखेरि त्यो त झन् मूल धरातल हो नेपाली समाजको। यद्यपि राजनीतिक चस्मा लगाएर गरिने कुराहरू, भाषणहरू, तर्कहरू ती आफ्नो ठाउँमा छन्, तर ती त सत्य के हो भनेर भन्दा, यो भूमि भनेको वैदिक ऋषिहरूले चिन्तन गरेको, अनुसन्धान गरेको भूमि हो, बडो महत्त्वपूर्ण भूमि हो। अब हामीले रामायण कालतिर गएर हेऱ्यौँ भने पनि राजा जनक, याज्ञवल्क्य ऋषि, महिला विदुषीहरू, गार्गी जस्ता विदुषीहरू, अष्टावक्र जस्ता होइन दिव्य द्रष्टा, चिन्तक, अहिले चतरामा कुम्भ मेला लागेको छ कोशीको तटमा, विश्वामित्र ऋषिलाई हेर्नुहोस् त, संसारलाई चाहिँ पहिलो दिव्य ज्ञान दिएको, भूगोल, खगोल, अन्तरिक्ष समेतलाई समेटेर बनाएको त्यो सूत्र, गायत्री मन्त्रको चाहिँ आविष्कार भनौँ, यही कोशी तटमा भएको थियो ऋषि विश्वामित्रद्वारा। राम, लक्ष्मण, भरत, शत्रुघ्नलाई ऋषि वशिष्ठले यही नेपाल भूमिमै शिक्षा दिनुभएको थियो। रामायण चाहिँ यही नेपाल भूमिमै लेखेको थियो वाल्मिकीद्वारा। विश्वको सर्वाचीन र अत्यन्तै वैज्ञानिक भनिन्छ अहिलेको यो जुन आइटीको अथवा कम्प्युटरको भनौँ भाषा कुन राख्ने भन्ने सवालमा आविष्कारहरूले चिन्तन गर्दाखेरि सबैभन्दा वैज्ञानिक भाषा संस्कृत स्वीकारे, र पाणिनि व्याकरणका सूत्रात्मक जुन भाषा शैली छ त्यहाँ, त्यसलाई कम्प्युटरको भाषाको रूपमा, सङ्गणक यन्त्रको भाषाको रूपमा चाहिँ
स्वीकारेको पाइन्छ भन्नाले मैले यहाँ के निवेदन गर्न खोजेको यहाँ मार्फत भन्दाखेरि हाम्रो भूमि एउटा आदर्श भूमि हो ज्ञान भूमि हो अनुसन्धान गर्ने भूमि हो चाहे त्यो आध्यात्मिक देखि भौतिक विज्ञानको समेत खोज अन्वेषण र त्यसलाई संस्थापन गर्दै विकास गरेर हाम्रो शैक्षिक जनशक्तिले विश्व रङ्गमञ्चमा भनौँ पश्चिमी मुलुकहरूमा हाम्रो नेपाली दर्शनमा आधारित शिक्षालाई बिक्री गरेर पनि देशलाई समृद्ध बनाउनमा भूमिका खेल्नुपर्ने हो तर हामी के गरेका छौँ त भन्दा विदेशी शिक्षालाई लागू गरेर विदेशमुखी र विदेशमै गएर पसिना खर्चिने खालको जनशक्ति अहिले भनौँ न आधारभूत रूपमा उत्पादन गरिएको यहाँनिर एउटा आरोप लाग्यो कि दुर्ग सर खास गरी तपाईँ पनि संस्थागत विद्यालयसँग जोडिएको व्यक्ति हो खास यद्यपि तपाईँ पूर्ण रूपमा अहिले क्रियाशील रूपमा आफै सक्रिय रूपमा लाग्नु भएको छैन त्यो तपाईँ कुरा भए तर यहाँ के देखियो भने संस्थागत विद्यालयहरू विशेष गरी विद्यालय पनि चलाएका छन् र सँगसँगै कन्सल्टेन्सी पनि सँगै चलाएका छन् उनीले शिक्षा दिन्छन् उनीले बाहिर जान प्रेरणा जगाउँछन् यसरी मुलुक कसरी बन्छ यो दुःखद कुरा हो त्यस्तो देखिन्छ सबैलाई त नभनौँ तर सीमित सङ्ख्यामा त्यस्ता कुराहरू बजारमा आएका छन् देखिएका पनि छन् यो नितान्त राष्ट्रप्रति घात हो यसो गरिनु हुँदैन यसलाई नियन्त्रण गरिनुपर्दछ त्यसको लागि शिक्षा मन्त्रालय शिक्षा विभागदेखि सम्बन्धित निकायहरू चनाखो भएर यसतर्फ आफ्ना कदमहरू बढाउनु जरुरी छ किन भन्दा शिक्षालाई व्यापारीकरण गरिनुहुन्न कतिसम्म भन्दाखेरि अब जस्तै जापानको कुरा गरौँ म जापानसँग केही अनुभव राख्दछु मैले जापानका विद्यालय प्राइमरी विद्यालय र मावि लेभलका विद्यालयहरू धेरै अवलोकन गर्ने अवसर पाएँ त्यहाँ पाँच कक्षासम्म दिइने शिक्षामा शिशु नै भनौँ जीवनका आधारभूत भनेको एउटा बच्चा घरमा छँदाखेरि ऊ एक्लै पनि कसरी सम्हालिन सक्छ भन्ने कुराहरूमा आधारित शिक्षा प्रदान गरिँदो रहेछ जस्तै पाँच कक्षा पढ्ने विद्यार्थीले विद्यालयमै टिफिन तयार गर्ने र आफू मुनिका विद्यार्थीहरूलाई पस्कने एउटा उदाहरण अर्को मावि तहमा पुग्दाखेरि पूर्ण रूपमा ऊ आफ्नो खुट्टामा उभिन सक्ने शिक्षा त्यहाँ प्रदान गरिँदो रहेछ जस्तै प्राविधिक शिक्षा काष्ठकला काष्ठका चाहिँ फर्निचरहरू बनाउने विद्युततर्फ पूर्ण पारङ्गत गराउने गाडी चलाउन सिकाउने होइन भवनहरू निर्माण गर्न सिकाउने प्रयोगात्मक त्यो पहिला हाम्रो आदिम इतिहासलाई हेऱ्यौँ भने हाम्रोमा पनि थियो यहाँले पढ्नुभयो कि भएन मैले समेत रन्दा चलाउन सिक्यायो कक्षा चार र पाँचमा पढ्दा पूर्व व्यवसायिक शिक्षा भनेर हामीलाई पढाइदियो खै त्यो हरायो जुन जुन नेपाली माटोलाई सौधो शिक्षा सञ्चालित थियो विगतमा त्यो पनि नामेट भइसक्यो अहिले अहिले त मात्र के छ भन्दा बच्चा जन्मेर पन्ध्र महिनाको पुग्दैन उसलाई नेपाली आमा भन्नुभन्दा पनि उसलाई मम भन्ने खालको शिक्षा दिन थालियो त्यसले गर्दा हाम्रो किशोर मानसिकता चाहिँ विदेशमुखी भयो र त्यो विदेशमुखी बडो गम्भीर ढङ्गले बनाइएको छ र त्यो चेतनालाई भजाउने काम चाहिँ यहाँका तथाकथित शैक्षिक संस्थाहरूले गर्ने अवसर पाएका छन् त्यसको पछाडि सरकारी निकायहरूको दृष्टि नपुग्नु हो अब गरिनुपर्ने विषय के हो खास यस्तै किसिमबाट शिक्षा नीति अगाडि बढ्यो यही ढङ्गबाट विद्यालयहरू चले यही ढङ्गबाट विद्यार्थीहरू बाहिरिन थाले होइन देश चाहिँ तपाईँको खोक्रो हुँदै जाने गाउँ रित्तिएको छ सहर रित्तिने स्थिति छ यस्तो परिस्थितिले मुलुक कता जान्छ अब गरिनुपर्ने के हो खास खेमजी कस्तो छ भन्दाखेरि हामीलाई आधुनिक भनेर भनिने आधुनिक विज्ञानसँग सम्बन्धित विषयहरूको अध्ययन अध्यापन त्यो पनि आवश्यक छ तर सँगसँगै हाम्रो भाषा हाम्रो संस्कृति र हाम्रो इतिहास र वर्तमान नेपालको अवस्था भौगोलिक अवस्था र यहाँ के गर्न सकिन्छ के उपार्जन गर्न सकिन्छ र हाम्रो विगतको गौरवपूर्ण इतिहास कस्तो हाम्रा पुर्खाहरूले कसरी यो नेपाल
को संरचना गरे र यो अवस्थासम्म ल्याइपुर्याए अब हामीले के कति यसलाई योगदान दिएर यसलाई सिंगार्न सक्छौं भन्ने खालको पाठ्यक्रमलाई जोडेर राष्ट्रप्रेम मातृभूमि प्रतिको प्रेम र कर्तव्य एउटा नेपाली नागरिक भएर जन्मिसकेपछि उले शिक्षा आर्जन गरेर एउटा युवा अवस्थामा आइसकेपछि उसको व्यक्तिगत जीवनको मात्र नभएर पारिवारिक जीवनको मात्र नभएर राष्ट्रप्रति समाजप्रति पनि उसको जिम्मेवारी हुन्छ र त्यो जिम्मेवारी यसै किसिमले चाहिँ पूर्ण गर्न सकिन्छ भन्ने निर्देशनात्मक चेतना चाहिँ जगाउने खालको शिक्षा पद्धति हामीले सँगसँगै विकास गर्नुपर्छ र प्रत्येक विद्यालयमा यो सर्कुलर गरेर हामीले कार्यान्वयन गर्यौँ भने हाम्रो आवश्यकता अनुसारको नेपाललाई सुहाउँदो होइन अब जस्तो भनौँ न हाम्रा जडीबुटीहरूसँग सम्बन्धित शिक्षा छैन हाम्रो योग अहिलेको विश्व मानव जगतलाई अनिवार्य चाहिएको यो योग मान्छेले योग बुझेकै छैनन् होइन त्यो योगको प्रादुर्भाव भएकै यही भूमि हो यो शिव भूमि हो यो बुद्ध भूमि हो होइन त्यसो भएको हुनाले हामीले योग कर्मी पनि हामी उत्पादन गरेर हामीले विश्वमा पठाएर पनि हामीले धनार्जन गर्न सक्छौँ हाम्रा जडीबुटीको अध्ययन अनुसन्धान गराएर हाम्रो प्रमुख स्रोत भनेको त्यो होइन र विश्वको स्वास्थ्य जगतमा समेत हामीले क्रान्ति ल्याउन सक्नुपर्ने हो तर त्यसतर्फ ध्यान दिएको छैन यसरी पूर्वीय दर्शन र पश्चिमी दर्शनका अत्यन्त आवश्यक पक्षलाई मात्रै फ्युजन गरेर संयोजन गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भने अगाडि बढ्नुपर्छ एकदमै अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ एउटा शिक्षा क्षेत्रमा लामो समयदेखि खारिएको व्यक्ति दर्शनलाई अध्ययन गरेको व्यक्ति ध्यान साधनाको माध्यमबाट जीवन बाँचिरहेको व्यक्ति निचोडमा छोटकरीमा तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत शिक्षाकै सन्दर्भमा भन्नुपर्दाखेरि प्रत्येक विद्यालय शैक्षिक जगतसँग सम्बन्धित व्यक्तित्वहरूले यथाशीघ्र यथासम्भव छिटोभन्दा छिटो शैक्षिक प्रणालीलाई रूपान्तरण गर्नेतर्फ ध्यान दिनुपर्दछ र आम अभिभावकमा पनि जुन एउटा तृष्णा मृग तृष्णा छ आधुनिक शिक्षाको नाममा बहिर्मुखी सन्तानको विकास गर्ने त्यसतर्फ पुनर्चिन्तन गर्नुपर्छ नेपाली मानसिकताबाट सोच्नुपर्छ र विद्यालय स्तरमा पठन पाठन गराउने गुरु शिक्षकहरूले पनि आफ्ना विद्यार्थीहरूलाई नेपाललाई केन्द्रमा राखेर शिक्षा प्रदान गर्ने अभियान बडो भनौँ न प्रेमका साथ एउटा राष्ट्रप्रति श्रद्धा गरेर चाहिँ लाग्यौँ भने हाम्रा सन्ततिहरू राष्ट्रप्रेमी भएर राष्ट्रमुखी भएर आउने छन् भोलिको दिनमा भन्ने आशा गर्दछु म महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद यहाँले अब यो बडो गम्भीर विषयहरू उठाउनु भयो छोटो समयमा फेरि पनि अलि लामो समय प्राप्त भएछ भने फेरि पनि गन्थन गरौँला र यसरी शिक्षा जगतको बारेमा नेपालको बारेमा बोल्ने अवसर यो बुद्ध टिभी ले प्रदान गरेको र यहाँ स्वयंले चाहिँ निम्ता गर्नुभयो यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु र सबै नेपाली बन्धु बान्धवहरूप्रति यो नयाँ वर्ष 2081 भर्खर हाम्रो घर आँगनमा आएको छ यहाँहरू सबैको सुस्वास्थ्य बनोस् आनन्दमय जीवन बनोस् भौतिकता सँगसँगै आध्यात्मिकतालाई यहाँहरूले जोड्दै अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्दछु धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ साकुरा मेमोरियल उच्च मावि सुनबोल नवलप्रासीका संस्थापक प्राचार्य अर्याल समाज नेपालका केन्द्रीय अध्यक्ष विभिन्न सङ्घ संस्थासँग आबद्ध र वैदिक धर्म र यो दर्शनको राम्रो ज्ञाता ध्रुव प्रसाद अर्यालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।